युट्युब भिडियोको सबैभन्दा अगाडि राखिएको आकर्षक खालको फोटोलाई भिडियो थम्बल्स भनिने गर्दछ। थम्बल्स कसरी लगाउने भन्ने बारेमा तपाईँले आजको भिडियोमा प्र्याक्टिकली स्क्रिनमा लिएर जानकारी गराउँदैछु। नमस्कार, म हुँ मोहन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइकसँगै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, युट्युबले तपाईँको भिडियोलाई सजेस्टमेन्टमा पठाएको बेला युट्युब थम्बल्सले आकर्षण गरे लगत्तै तपाईँको भिडियोमा क्लिक सँगसँगै भ्युज अनि वाच टाइम बढ्ने गर्दछ। तपाईँको भिडियो क्वालिटी सँगसँगै अडियो क्वालिटी राम्रो भयो भने तपाईँको भिडियोमा अवश्य पनि र्याङ्क बढ्नेछ र वाच टाइम भ्युजहरू बढ्नेछन्। आउनुहोस् अब अगाडि भिडियोमा थम्बल्स कसरी सेट गर्ने भन्ने बारेमा स्क्रिनमा प्र्याक्टिकली तपाईँलाई देखाउँदैछु। युट्युब भिडियोमा थम्बल्स कसरी लगाउने तपाईँलाई मोबाइल स्क्रिनमा लिएर देखाउँदैछु। युट्युब थम्बल्समा तपाईँले आकर्षक अनि क्लिक गर्न योग्य धेरै राम्रो खालको थम्बल क्रिएट गरेर लगाउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँको भिडियो सजेस्टमेन्टमा युट्युबले पठाएको हुन्छ। सो टाइममा तपाईँको भिडियोमा क्लिक आउनेछ र तपाईँको भ्युज सँगसँगै वाच टाइम पनि बढ्नेछ। तपाईँको थम्बल सँगसँगै भिडियोमा भिडियो क्वालिटी सँगसँगै भोइस क्वालिटी पनि एकदमै राम्रो हुनुपर्ने हुन्छ। तपाईँलाई थम्बल्स कसरी बनाउने भन्ने बारेमा अघिल्लो भिडियो म लिएर आउनेछु। अहिले भने लागौ थम्बल्स कसरी लगाउने भन्ने बारेमा। युट्युब थम्बल्स तपाईँले क्रोम ब्राउजरमा गएर डेस्कटप भर्जनमा youtube.com सर्च गर्नुहोला र आफ्नो च्यानल ओपन गरिसकेपछि भिडियो म्यानेजरमा जानुपर्ने हुन्छ। भिडियो म्यानेजरमा गए लगत्तै तपाईँको भिडियोहरू वहाँनिर देखिने गर्दछन्। सो भिडियोलाई कसरी थम्बल्स लगाउने भन्ने बारेमा मैले तपाईँलाई भिडियो एडिट गरेर देखाउँदैछु। एउटा भिडियोमा मैले थम्बल्स लगाएको छैन, सो भिडियोमा थम्बल्स लगाएर तपाईँलाई देखाउँदैछु। youtube.com गइसकेपछि भिडियो म्यानेजरमा जानुहुन्छ तपाईँ। भिडियो म्यानेजरमा गएपछि भिडियोलाई एडिट गर्नुहोला। यहाँनिर मैले आज मात्रै अपलोड गरेको एउटा भिडियो छ, युट्युबमा आई कार्ड कसरी लगाउने भन्ने बारेमा बनाएको थिएँ। सो भिडियोमा थम्बल्स लगाएर तपाईँलाई देखाउँछु। थम्बल्स लगाउनको लागि भिडियोलाई एडिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको भिडियो यसरी खुल्ने गर्दछ। तपाईँले अपलोड गरिसकेपछि पनि थम्बल्स राख्न सक्नुहुनेछ। अपलोड हुँदाहुँदै पनि तपाईँले थम्बल्स राख्न सक्नुहुनेछ, जसको लागि तपाईँको थम्बल्स एड गर्नको लागि तलनिर देखाएको हुन्छ। अहिले भिडियोको साइडमा कस्टम थम्बल भनेर लेखेको छ, वहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले क्लिक गर्नुभयो भने तपाईँको फाइल यहाँनिर देखाउँछ, फाइलमा क्लिक गर्नुहोला। फाइल क्लिक गर्नुभयो भने तपाईँका फोटोहरू यहाँ देखाउने गर्दछ। यहाँनिर थ्री डट अप्सनमा क्लिक गर्नुहोला। थ्री डट अप्सनमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरी आउने गर्दछ। ग्यालेरीमा तपाईँ जान सक्नुहुनेछ। ग्यालेरीमा जानुभयो भने तपाईँको मोबाइलमा यहाँनिर फोटोहरू देखिने गर्छन्। तपाईँको जो थम्बल्स बनाउनु भएको छ सो पिक्चर कहाँ छ त्यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फोटोलाई क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईँको अपलोडिङ प्रोसेसिङमा छ तपाईँको थम्बल्स। यहाँनिर तपाईँको थम्बल्स एड भइसकेको छ। अब यसलाई सेभ चेन्ज यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको थम्बल्स सेभ हुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ जो भिडियोमा मैले थम्बल्स चेन्ज गर्न चाहेको थिएँ सो थम्बल्स चेन्ज भइसकेको छ। तपाईँले भिडियो अपलोड गर्ने टाइममा प्राइभेसी मोडमा गएर यो सब काम गर्न सक्नुहुनेछ। यो त रह्यो तपाईँ कसरी थम्बल्स लगाउने भन्ने बारेमा जानकारी। आई होप आशा छ तपाईँले युट्युब थम्बल्स सेट गर्न सिकिसक्नु भएको छ होला। आगामी दिनमा आफ्ना भिडियोहरूमा क्लिकेबल थम्बल्स सेट गरेर आफ्नो भिडियोमा भ्युज बढाउनुहुनेछ। यस्तै युट्युबसँग रिलेटेड विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि साथीहरूसम्म सेयर गरेर पुर्याइदिनुहोला। यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने विश्वासका साथ तपाईँ समक्षबाट बिदा चाहन्छु। नमस्कार।